सबभन्दा पहिला तपाईँ क्रोम ब्राउजर ओपन गरिहाल्नुहोस्। एकछिन वेट गर्नुहोस्, मेरो लोड लिँदैछ। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा जानुहोस् अनि सर्च गर्नुहोस् qoltool.io। यति लेखेपछि सर्च गराइदिनुहोस्। एकछिन वेट गर्नुहोस्, सर्च गरिरहेछ। सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँ योमा के को लागि सेलेक्ट गर्दै हुनुहुन्छ। म युट्युबको लागि लिइरहेको छु ट्याग भने युट्युब सेलेक्ट गरिहालेँ। युट्युब सेलेक्ट गरिसकेपछि म नेपालको छु भने नेपाल र इङ्ग्लिसमा टाइटल लेख्दैछु भने इङ्ग्लिस योबाट सेलेक्ट गरिहाल्छु। म यो सेलेक्ट गरिहालेँ नेपाल इङ्ग्लिस। अनि सेलेक्ट गरिसकेपछि तपाईँ पनि आफ्नो टाइटल भिडियोमा युज गर्नुभएको टाइटल त्यो टाइटल योमा लेखेर सर्च गरिहाल्नुहोस्। के टाइटल छ, म टाइटल सर्च गरिरहेको छु। एकछिन वेट गर्नुहोस्। अनि तपाईँ पनि योमा टाइटल लेखेर योमा सर्च गरिहाल्नुहोस्। सर्च गरिसकेपछि एकछिन वेट गर्नुहोस्, म गरिरहेको छु। यति गरिसकेपछि तपाईँ सर्च गरिदिनुहोस्। अनि सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ। अनि चेकिङ भइरहेछ। अनि एकछिन वेट गर्नुहोस्। चेक भइहालेको छ, हेर्न सक्नुहुन्छ। तपाईँ लोडिङ लिइरहेछ। लोडिङ लिइसकेपछि यहाँ ट्याग आउनेछ। अनि यो ट्याग तपाईँहरू पनि कपी गर्नुहोस्। यो मेरोमा 4वटा आएको छ। यो 4वटै ट्याग कपी गर्नुहोस्। अनि तल छ कपी गरिसकेपछि यो ट्याग तपाईँ पनि आफ्नो भिडियोमा युज गर्नुहोस्। तपाईँको भिडियोमा पनि ट्याग काम गरिनेछ।